धेरै मानिसहरूको जिज्ञासा हुन सक्छ, खाने तेल कुन प्रयोग गर्दा राम्रो हुन्छ त? बजारमा आजभोलि तोरीको तेल लगायत भटमास, सूर्यमुखी, बदाम, मकै, ओलिभ ओइल, नरिवल आदि धेरै प्रकारका खाने तेलहरू पाइन्छन्। यति धेरै तेलहरूमध्ये कुन चाहिँले मुटुलाई फाइदा गर्ला त? चिल्लो पदार्थले मुटुलाई हानि पुर्याउँछ किनकि यसमा ट्राइग्लिसराइड हुन्छ। यो तत्त्व मुटुको रक्तनलीभित्र जम्न गई रक्तनलीलाई साँघुरो बनाइदिन्छ। त्यसैकारण रक्त सञ्चारमा बाधा उत्पन्न भई हृदयाघात हुन पुग्छ। त्यसैले तेल 100% चिल्लो पदार्थ हो। ट्राइग्लिसराइड अर्थात् 3 अणु फ्याटी एसिड र 1 अणु ग्लिसेरोल भएको रासायनिक वस्तु हो ट्राइग्लिसराइड। तेलमा पाइने फ्याट 2 प्रकारका हुन्छन्, स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट। यी 2 प्रकारमध्ये स्याचुरेटेड फ्याटलाई नराम्रो मानिन्छ। स्याचुरेटेड फ्याट सामान्य तापक्रममा ठोस हुन्छ भने अनस्याचुरेटेड फ्याट सामान्य तापक्रममा तरल हुन्छ। स्याचुरेटेड फ्याट जनावरजन्य स्रोतबाट पाइन्छ, जस्तै मासुमा पाइने बोसो, बटर, डेरी प्रोडक्ट्सहरू। यस्तो किसिमको फ्याटले ब्याड कोलेस्टेरोल यानि कि नराम्रो चिल्लोपना रगतमा बढाउँछ, जसको कारणले रगत बग्ने नसाहरू साँघुरिन थाल्छन्, टालिन्छन् र अन्तमा हृदयाघात हुन्छ। बिरुवा स्रोतबाट पाइने फ्याट अनस्याचुरेटेड फ्याट हो, जुन सामान्य तापक्रममा तरल हुन्छ। यसले हाम्रो शरीरमा राम्रो कोलेस्टेरोल अर्थात् गुड कोलेस्टेरोलको मात्रा बढाइदिन्छ। हुन त चिल्लोपना हाम्रो शरीरको लागि नराम्रो नै हुन्छ, तैपनि रोज नै परेको खण्डमा बदामको तेल, ओखरबाट निस्कने तेल, एभोकाडोबाट निस्कने तेल, त्यसै गरी ओलिभ ओइल, मस्टार्ड ओइल यानि कि तोरीको तेल, सनफ्लावर यानि कि सूर्यमुखी तेल र त्यसै गरी साल्मन माछामा पाइने फिस ओइल। नेपालमा धेरै प्रयोग गरिने डाल्डा घिउ राम्रो मानिँदैन। सामान्य मात्रामा चिल्लो पदार्थ, चाहे त्यो तेल होस् या घिउ होस्, शरीरका लागि आवश्यक पदार्थ हो। तेलमा कोलेस्टेरोल हुँदैन तर अनस्याचुरेटेड फ्याट बढी हुन्छ भने घिउमा कोलेस्टेरोल र स्याचुरेटेड फ्याट बढी हुन्छ। कोलेस्टेरोलबाट शरीरमा केही हर्मोनहरू र पित्तरस पनि बन्दछ। यसका साथसाथै स्नायुहरूको कार्य सञ्चालनमा यसको आवश्यकता पर्ने गर्छ। तर आवश्यकभन्दा बढी भएमा कोलेस्टेरोल रक्त नलीहरूभित्र गएर जम्ने गर्छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि पक्कै गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।